नमस्कार दर्शक वृन्द, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरुको साथमा हामी उपस्थित हुने गर्दछौं। च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने एक सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। अब लिग दुईका म्याचहरु सुरु हुन केही समय मात्रै बाँकी रहेको छ। नेपाल क्रिकेट संघ क्यानले आफ्नो फेसबुक पेज मार्फत चाहिँ आईसीसी लिग दुई अन्तर्गत क्यानाडामा नेपाल, ओमान र क्यानाडासँग खेल्ने खेल तालिका भने सार्वजनिक गरिसकेको छ। नेपालले पहिलो खेल क्यानाडासँग खेल्ने भएको छ र त्यस्तै गरी ओमानसँग खेल्नेछ, दुई दुईवटा म्याच खेल्नेछ। पहिला 18 तारिक भनेको थियो भने अहिले चाहिँ केही मिति पनि परिवर्तन भएको छ। दर्शक महानुभाव, यसको बारेमा पनि मैले तपाईँलाई जानकारी गराइहाल्न चाहन्छु। आईसीसी विश्वकप लिग दुई अन्तर्गत दोस्रो त्रिकुणात्मक सिरिजको पहिलो खेलमा नेपालले घरेलु टोली क्यानाडासँग खेल्ने भएको छ। नेपाल क्रिकेट संघ क्यानका अनुसार त्रिकुणात्मक सिरिजमा नेपाल, क्यानाडा र ओमान रहेका छन्। क्यानले सोमबार सार्वजनिक गरेको तालिका अनुसार यो खेल सेप्टेम्बर 16 हुनेछ, पहिलो खेल क्यानाडासँग। र यसै गरी नेपालले सेप्टेम्बर 18 ओमान, 22 फेरि क्यानाडासँग खेल्नेछ भने 24 तारिकमा ओमानको सामना गर्ने भएको छ। यसअघि नेपालले पहिलो श्रृङ्खला कृतिपुर स्थित त्रिवी क्रिकेट मैदानमा खेलेको थियो। यस सिरिजमा नामिबियासँग दुवै खेलमा हारेको नेपालले नेदरल्यान्डसँग समान 1-1 जित र हारको नतिजा निकालेको थियो। लिग दुईको अङ्क तालिकामा भने 8 खेलबाट 6 जित सहित 12 अङ्क जोडेको नेदरल्यान्ड्स अहिले शीर्ष स्थानमा रहेको छ। 7 खेलबाट 9 अङ्क जोडेको स्कटल्यान्ड दोस्रो स्थान तथा 8 खेलबाट 8 अङ्क सहित क्यानाडा तेस्रो स्थानमा अहिले रहिरहेको छ। अब क्यानाडामा हुने लिग दुईका खेलहरूमा चाहिँ नेपाल क्रिकेट टिमले 100% जित निकाल्नु पर्ने हुन्छ। यदि आफूलाई टप 4 भित्र राख्ने हो भने, टप 2 भित्र राख्ने हो भने, टप 3 भित्र राख्ने हो भने चाहिँ नेपाल क्रिकेट टिमले चाहिँ क्यानाडामा लगातार जित हासिल गर्नुपर्ने देखिन्छ। तब मात्रै अघिल्लो सिरिजहरूमा चाहिँ नेपाल क्रिकेट टिमलाई फाइदा हुन सक्नेछ। अघिल्लो सिरिजहरूमा पनि जित्दै अगाडि बढेको खण्डमा चाहिँ नेपाल क्रिकेट टिम टप 4 हुँदै आइसिसी लिग दुईबाट चाहिँ सोझै विश्वकप छनौट अर्थात् ग्लोबल छनौटमा नेपाल क्रिकेट टिम पुग्न सक्नेछ। दर्शक महानुभावहरू, अब यसको लागि त धेरै खेलहरू बाँकी नै रहेको छ। अब यसमा पनि नेपाल क्रिकेट टिमले जित हासिल गरेको खण्डमा चाहिँ नेपाललाई केही प्लस पोइन्ट भने हुन सक्नेछ। नेपाललाई लिग दुईमा टेबल टप गर्ने अवसर पनि रहेको छ र स्कटल्यान्ड, नेदरल्यान्ड्स, क्यानाडा, नामिबिया जस्ता टिमहरूलाई पछि पार्दै नेपाल टपमा आउनुपर्छ अथवा यो भनौँ टप 4 भित्र आएको खण्डमा चाहिँ सिधै ग्लोबल छनौटमा पुग्न सक्नेछ। दर्शक महानुभावहरू, 36 खेल खेल्नेछ नेपाल क्रिकेट टिमले, हालसम्म 4 खेल मात्रै खेलिसकेको छ। यो त भयो लिग दुईमा नेपाल क्रिकेट टिमले खेल्ने खेल तालिकाको बारेमा। समय भनेको 7:45 बजेबाट तपाईँले हेर्न सक्नुहुनेछ यो खेल, नेपाल, क्यानाडा र ओमान बीचको त्रिकुणात्मक सिरिज। यसपछि फेरि T20 आई सिरिज पनि हुनेछ, नेपाल, क्यानाडा र ओमान बीच त्रिकुणात्मक T20 आई सिरिज पनि हुनेछ। यसको बारेमा पनि मैले थप अपडेट अर्को भिडियोमा चाहिँ बनाउनेछु, जानकारी दिने नै छु। श्रीलङ्कामा गएको पनि नेपाली खेलाडीहरूले राम्रो प्रशस्त रूपमा म्याच प्र्याक्टिस गर्न पाएनन्, खेलहरू हुन सकेनन्। वर्षाको कारणले गर्दाखेरि नेपाल क्रिकेट टिमलाई अलिकति घाटा चाहिँ भएको छ। तयारीहरू भने 0 नै रहिरहेको छ। भारतमा गएर एनसिएमा तयारीहरू गर्यो, अभ्यासहरू गर्यो, अब त्यही तयारीले अब लिग दुईमा कस्तो प्रदर्शन रहला भनेर धेरैजना समर्थकहरूलाई चिन्ताका विषय पनि बनेको छ। यद्यपि नेपाली खेलाडीहरू तयारी अवस्थामा त रहिरहेका छन्, अब त्यो तयारीले मात्रै पुग्दैन कि जस्तो पनि लाग्छ, किनकि खेलहरू भएको छैनन्, एक्सपेरिमेन्टहरू भएको छैन, कुन ब्याट्सम्यानलाई कुन नम्बरमा फिट हुन्छ त्यो पनि थाहा छैन। त्यस कारणले गर्दाखेरि अलिकति गाह्रो चाहिँ हुन सक्नेछ नेपाल क्रिकेट टिमलाई क्यानाडामा। क्यानाडामा अलिकति स्लो खालको पिच पनि भएको कारणले गर्दा नेपाल क्रिकेट टिमका खेलाडीहरूलाई केही कठिन हुन सक्नेछ। अब नेपाली क्रिकेट टिम चाहिँ कुन कुन नम्बरमा कुन कुन खेलाडीहरू रहन्छन् भन्ने कुराको बारेमा चाहिँ मैले अर्को भिडियोमा अपडेट दिने नै छु। अब तपाईँलाई दर्शक महानुभाव प्लेइङ 11 बनाउनु होला, कुन कुन खेलाडीहरूलाई तपाईँले प्लेइङ 11मा राख्नुहुन्छ, प्लेइङ सेटमा राख्नुहुन्छ। नम्बर 3 लागि टप हुनेवाला छ, नम्बर 3 लागि निकै नै प्रतिस्पर्धा चलिरहेको छ। देव खनाल, भीम सार्की होइन, अनिल शाह जस्ता खेलाडीहरू रहेका छन् भने नम्बर 4, नम्बर 5 कुन कुन खेलाडीहरूलाई तपाईँले राख्न सक्नुहुन्छ। अब आरिफ शेख कमब्याक गरिसकेका छन्, भीम सार्की रहिरहेका छन् भनेपछि अब उनीहरूले चाहिँ कहाँ फिट हुन्छन् त, कहाँ खेल्छन् उनीहरूले भन्ने कुरा पनि अन्यल रहेको छ। हामी प्लेइङ 11 बनाउनेछौँ। शुभकामना दिनुहोला नेपालको क्रिकेट टिमलाई, क्यानाडामा 4-4 जित हासिल गर्न सकोस्, धेरै धेरै शुभकामना। बेस्ट अफ लक टिम नेपाल भनेर पनि लेख्नु होला दर्शक महानुभावहरू, र जितको लागि शुभकामना पनि दिनुहोला। र प्लेइङ 11मा पर्ने खेलाडीहरूलाई शुभकामना, र स्काउटमा पर्ने सबै खेलाडीहरूलाई पनि धेरै धेरै शुभकामना हामी व्यक्त गर्न चाहन्छौँ। तपाईँले पनि शुभकामना दिनुहोला। कुन कुन खेलाडीहरूलाई 15 मेम्बरभित्र तपाईँले राख्न चाहनुहुन्छ, सो बारेमा पनि तलको कमेन्ट बक्समा लेख्नुहोला। मैले यसबारेमा चाहिँ अर्को भिडियोमा अपडेट लिएर आउने नै छु। अहिलेलाई भने बिदा दिनुहोस्, च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला र भिडियोलाई एक लाइक पनि गरिदिनुहोला। जय नेपाल, जय नेपाली क्रिकेट।